व्यवसायको हिसाबले पहिलो व्यवसाय हो भनिन्छ। व्यवसाय मैले सुनेको छु मस्तिष्कले गर्नुपर्छ व्यवसाय, तर अब भाग्य भन्ने कि दुर्भाग्य, मैले कहिले पनि मस्तिष्कले केही पनि निर्णय गरेन, खालि मनले मात्र निर्णय गरेँ, र यो पनि मैले मनले नै निर्णय गरेको व्यवसाय हो। जति बेला चलचित्र क्षेत्रमा प्रवेश गर्ने मेरो त्यति बेलाको बाल्यकाल नै भन्नु पऱ्यो, त्यति बेलाको कच्चा निर्णय थियो। त्यति बेला जति बेला कलाकारितामा प्रवेश गरियो व्यवसाय त्यति राम्रो थिएन र करियरको हिसाबले त्यति व्यावसायिकता आइसकेको थिएन यो क्षेत्रमा। तैपनि हामफालियो रहरले, भगवान्को आशीर्वादले सफल नै भइयो। र त्यसपछि अब आफूले जोगाएका पैसाहरू अथवा आफूले गरेका परिश्रम गरेको चिजहरू केमा लगाउने भन्दा अरू जानेको चिज नै पनि केही पनि भएन पनि। त्यस कारणले गर्दाखेरि यो मनले नै अब सिनेमा हल खोलौँ भन्ने लाग्यो। कति साथीहरूले एकदमै गाह्रो कुरा हो पनि भन्नुभयो, पक्कै पनि एकदमै गाह्रो कुरा हो, किनभने यो सिनेमा निर्माण र यो एक्जिबिसन, यो जुन प्रदर्शनको व्यापार छ, एउटै भए पनि एकदमै कठिन कठिन नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तैपनि अब कुनै पनि चिज कठिन हुन्छ नै जस्तो लागेर, अनि यो व्यवसायमा जेसुकै हुन्छ, मसँग म एक्लै छैन, मेरो साथीहरू, मेरो टिम, सबभन्दा पहिला म हुन त धन्यवादको सिलसिला अहिले पछाडि आउला, र यो एक्लैले गर्ने व्यवसाय पक्कै पनि थिएन, किनभने हामी चलचित्र निर्माणमा हुन्छौँ, हामी सिनेमा बनाउनुपर्छ, हामी फेरि रचनात्मक क्षेत्रमा भएको मानिसले यो व्यवसायमा एकदमै अप्ठ्यारो पनि हुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि अनि मलाई साथ दिनलाई मैले हाम्रो आइएनआई टिम, सबभन्दा पहिला आइएनआई टिमसँग बसेँ, र उहाँहरूले तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने म यो पेसामा आउन चाहन्छु, उहाँहरूले पनि एकदमै साथ दिनुभयो। त्यसपछि आदरणीय प्रभात दाई, प्रभात दाईलाई पनि भने मैले, दाई यस्तो खालको व्यवसाय हो हामी गरौँ भने, त्यसपछि सृजना लगायत हामी, यो जुन हाम्रो टिम छ, यो टिमलाई म धन्यवाद दिन चाहन्छु, नत्र पनि यो पोसिबलै थिएन, किनभने हामी सिनेमा निर्माण गरिरहेको मान्छे यो एकदमै गाह्रो काम हो, एउटै भए पनि अलिक गाह्रो काम हो, र यसको लागि मलाई, म मेरो टिम, मेरो साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला, अनि पत्रकार साथीहरूलाई धन्यवाद जसले एकदमै सानो कुरालाई पनि ह्युज बनाइदिनुहुन्छ हाम्रो न्युजहरू, उहाँहरूलाई पनि थ्याङ्क यू भेरी मच। अब कुरा आयो एउटा निर्माता र एउटा प्रदर्शक, एकदम यो एकदम फरक कुरा हो, एकदमै म पनि देख्छु, म प्राय कतिपय ठाउँमा विचार नमिलिरहेको पनि हुन्छ, अनि हामीसँगै काम गर्दाखेरि अलि निर्माताहरूको सोच के छ भने, चलचित्र भवन बाट हामीलाई कतै कतै अलि हामी पछाडि पनि छौँ जस्तो फिल हुन्छ निर्माता, मैले पनि कति ठाउँमा आवाज उठाएको छु प्रड्युसरको रूपमा, अब आज मेरो भूमिका फेरि म यतातिर आएको छु, त्यस कारणले गर्दाखेरि एकदमै कठिन छ। अब फेरि अनि निर्माताहरूको भनाइ त्यो छ भने, प्रदर्शकहरूको पनि निर्माता साथीहरूले अलि व्यावसायिकता अलिक कम देखाउनुहुन्छ अथवा बढी आवाज उठाउनुहुन्छ भने, उहाँहरूको पनि आफ्नै किसिमको छ। मलाई लाग्छ यो बिचमा बस्नुपर्ने समय छ, चलचित्र उद्योग, हाम्रो नेपाली चलचित्र उद्योग यसै पनि अब हामी सङ्घर्ष थियो पहिलेदेखि, अहिले पनि सङ्घर्षमै छौँ, अब राज्यबाट त्यति धेरै सुविधा प्राप्त गरे पनि छैनौँ, गर्ने अवस्था पनि छैन पनि, राज्यको अवस्था पनि त्यो छैन। त्यस कारणले गर्दाखेरि हामी आफै गत वर्षको कुरा गर्दाखेरि कति 5-7 नेपाली चलचित्रहरू हिट भयो, अनि मैले त्यो सबै लिस्ट हेरेँ, हिन्दी र अङ्ग्रेजी चलचित्रको कति थियो कलेक्सन, त्यो बराबरको गत साल नेपाली सिनेमाको कलेक्सन थियो, त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ मलाई। त्यस कारणले गर्दा अब यो सिनेमा भवनहरू, हामी निर्माताले के बुझ्नुपर्छ भने, हल र हामी नङ र मासु साँच्चकै नै हौ, हललाई पनि बचाउनुपर्छ र हलहरूले पनि हामी नेपाली निर्माताहरूलाई बचाउनुपर्छ। यसै पनि 14 अरबौँ रुपियाँ लगानी भएका हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुभएको हाम्रो नेपाली चलचित्रलाई अलिकति थोरै माया त गर्नु जरुरी छँदैछ। म यहाँ बोलिरहँदाखेरि पनि निर्माता नै को रूपमा अलिक बढी बोल्न मन लाग्छ, किनभने म यत्रो समय मेरो मलाई यहाँसम्म पुर्याउने त मेरो म निर्माता मेरो त्यही भूमिकाले नै हो जस्तो लाग्छ। र अब अहिले हामी निर्माताहरू एउटा सङ्घर्ष गरिरहेका छौँ, मैले के भनिरहेको छु भने, त्यति बेला हामीले कमसेकम चलचित्र भवनबाट प्राप्त गर्ने पैसा चाहिँ निर्माता र प्रदर्शकको बराबर होस्,
अहिले जुन कोही हामीले पहिला सुरुमा त 50 थियो 45 थियो हाम्रो जुन सेयर बाँडफाँडमा हामी निर्माताहरूको मुख्य असन्तोष त्यहीँनिर छ त्यो बिन्दुमा थियो र अहिले पनि हाम्रो त्यो कार्यदलले काम गरि नै रहेको छ कमसेकम चलचित्र भवनबाट जाँदाखेरि चलचित्रका निर्माताले पनि 50% पैसा लैजाउँ र बराबर निर्मा हाम्रो हलवालाले पनि अथवा हामी प्रदर्शकहरूको हातमा बराबर रहोस् र पार्टनरसिप रहोस् भनेर अहिले त्यो हाम्रो कार्यदलले काम गर्ने रहेको छ नेपालभरिको हलमा त्यो लागू हुनेछ भन्ने विश्वास गर्छु तर हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ यो हलबाट आजकै मितिबाट नेपाली चलचित्रको चाहिँ 50% सेयर बाँडफाँड यो हलमा चाहिँ हुनेछ भनेर यही व्यक्त गर्न चाहन्छु र यो चिज अब पछिका दिनमा सबै हलले लागू गरोस् र जहाँसम्म अब सो बाँडफाँडको कुरा छ अब सो बाँडफाँडको कुरामा अब हुनु त अब हामी त्यति हामी हस्तक्षेप गर्ने पक्षमा छैनौँ किनभने अब यहाँ INI टिम छ हामीसँग उहाँहरू विज्ञहरू हुनुहुन्छ मलाई लाग्छ कि चलेका सिनेमा चलेका नेपाली सिनेमाले चाहिँ पीडित हुन नपरोस् अब सिनेमाले व्यापारै गरेको छैन भने त फेरि माया प्रेमले मात्र व्यापार चल्दैन व्यापार पनि चलचित्रले राम्रो त गर्नु परेको तर राम्रो गर्दा गर्दै पनि चलचित्रले नेपाली चलचित्रले स्थान नपाउने अवस्था चाहिँ नआओस् भन्ने चाहिँ हाम्रो कोसिस रहन्छ म धेरै शब्दहरू खर्च गर्न चाहन्न एउटा सामान्य चप्पल लगाएर यो इन्डस्ट्रीमा आएको थिएँ मलाई आज पनि त्यो दिनहरू याद छ र यो व्यवसायमा आजसम्म यहाँ आइपुग्दाखेरि मैले धेरै त बुझ्न सकेको छैन तर जस्तो चन्द्र दाईलाई देख्दाखेरि के लाग्छ भने जतिसुकै माथि पुगे पनि हम्मल बन्न छोड्नुहुन्न भन्ने चाहिँ मलाई दाईलाई देखेर याद लाग्छ दाईलाई देख्दा जहिले पनि दाई यत्तिकै हुनुहुन्छ र प्रगति सँगसँगै झन्झन त्यो हम्मलनेस झन् धेरै पाउँछु आज हृदय हुनुहुन्छ हृदय पनि आज यो विशिष्ट पदमा यति धेरै लोकप्रियताको शिखरमा पुग्दा पुग्दै पनि उहाँमा जुन त्यो विनम्रता छ त्यो विनम्रता अत्यन्त अनुकरणीय छ दाईहरूबाट सिक्न सकौँ कहिलेकाहीँ त्यस्तो आउँदाखेरि मनमा आउँदाखेरि पनि यस्ता पात्रहरू सम्झिँदाखेरि अनि आफूलाई फेरि रिट्युन गरेर साइजमा ल्याउन मन लाग्छ सा।